जय श्री हरि। आज हरिबोधनी एकादशी का दिन में भगवान योग निद्राबाट जागरण भइसक्नु भएको छ र आजको दिनबाट कार्तिक महीना का अंतिम पांचवटा दिन जसलाई भीष्म पंचक भन्छौं तो आरंभ भएको छ। यो भीष्म पंचक में हामीले म केही कर्महरू बताउँछु जसलाई यदि गर्दछौं भने कथम कदाचित हामीले यदि कार्तिक महीनालाई पूर्ण रूपमा निभाउन सकेका छैनौं भने यी पांचवटा दिन मात्र पनि हामीले निभाउँछौं भने एकादशी का दिन में तो आज हामीले गर्यौं। अब चारवटा दिन वा जैसे हजूर ने हम जानकारी श्रवण गर्नुहुन्छ त्यस दिनबाट पूर्णिमा का दिनसम कार्तिक पूर्णिमा का दिनसम यदि गर्दछौं भने हामीलाई अतिशय भगवान को कृपा प्राप्ति हुन्छ। तुलसी दामोदर को हामीलाई अनन्य कृपा को प्राप्ति हुन्छ र हाम्रो जन्म जन्मांतर का दुःखबाट यो जन्म जन्मांतर को जन्म मरण को यात्राबाट हामीलाई छुटकारा प्राप्ति हुने गर्दछ र भगवान को अनन्य प्रेम को हामीलाई प्राप्ति हुन्छ। अब हामी सदैव हजुरहरुलाई जानकारी गराउँछौं भगवान प्रति हजुरहरुको भक्ति बढोस् हजुरहरुलाई चाहिँ शास्त्र को सही ज्ञान होस् भनेर हामी निरंतर प्रयास गर्छौं। यो गर्नाले हामीलाई पनि भगवान को अनन्य कृपा प्राप्ति हुन्छ र एकजना भक्त भए पनि परमात्मा प्रति थोरै प्रेम यदि बढाउँछ भने शास्त्रले के भन्छ भने उपदेशम ददे दस्यः स्वयं आचरते पुनः सयाति परमं स्थानं माधवस्य निकेतनम भनेको छ। हामीले भनेको थोरै उपदेशले तपाईले कसैलाई भन्नुहुन्छ मैले हजुरहरुलाई भनिराखेको छु यदि भन्दछौं भने उपदेशम ददे दस्यः स्वयं आचरते पुनः सयाति परमं स्थानम त्यसले परम स्थान प्राप्ति गर्दछ। कहाँ त भन्दा भगवान को धाम माधवस्य निकेतनम भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा हामीले यो संसार का विषय भोग प्राप्ति गर्नु हाम्रो जीवन को उद्देश्य होइन भगवान को धाम प्राप्ति गर्नु र भगवान को अनन्य प्रेम को प्राप्ति गर्नु नै मानव जीवन को ठूलो उद्देश्य हो। धेरै भक्त सज्जनले जान्नु भएको छ यहाँ पाएका चीजहरू यहीं छोडेर जानु पर्छ तर प्रभु को प्रेम ने हामीलाई यो जन्म मरण को चक्रबाट छुटाउँदछ। त्यसै कारणले गर्दा हामी विविध स्थान में भएर यो संसार हो यो कलियुग हो हामी स्वास्थ्य का कारणले विविध कारणले गर्दा सबै नियमहरूलाई सदैव गरिराख्न सक्दैनौं। त्यसै कारणले गर्दा हामीले चतुर्मासको व्रत लिन सक्यौं गरेका छौं राम्रो त्यो पनि सकेनौं भने कार्तिक महिनामा व्रत लिने भनेर हामीले अगाडिबाट जानकारी गराएका थियौं र कार्तिक महिनामा नसके पनि रमा एकादशीबाट लक्ष्मी पूजा का औँसीसम्म कर्म गर्नु भनेर पनि जानकारी गराएका थियौं। अब त्यसमा पनि शरीरले सकेन भ्याइएन त्रुटि भयो व्रत भंग भयो आदि कर्महरू भए भने हामीले यो हरिबोधनी भगवान जागा भएको एकादशीबाट कार्तिक पूर्णिमा का दिनसम्म यस वर्ष कार्तिक को 18 गतेबाट कार्तिक को 22 गते का दिनसम्म हामीले यी कर्महरूलाई अगाडि बढाउनु पर्दछ। विलम्ब नगरिकन म भनिहाल्छु सबैभन्दा पहिलो कर्म रहेको छ हामी कार्तिक महिनामा मौन भएर स्नान गर्नुको ठूलो महिमा छ। त्यसै कारणले गर्दा हजुरहरूले यी पाँचवटा दिन जति सक्नुहुन्छ बिहान चाँडै उठेर बिहान सूर्योदय 6:17 जाँदा नेपालमा हुन्छ र कुनै पनि देशमा सूर्योदय हुनुभन्दा अगाडि हजुरहरू उठेर हैन जौ तिल छ भने अलिकति पानीमा मिलाएर गंगाजीलाई स्मरण गर्दै नबोलिकन राधा दामोदरलाई स्मरण गर्दै भगवानको प्रेम प्राप्तिको इच्छा गर्दै हैन यो जन्म मरणको चक्रबाट हामीलाई छुटोस् हाम्रो जीवन सफल होस् भन्दै हजुरहरूले चाहिँ स्नान गर्नु होला नुहाउनु होला सकिन्छ अरूलाई पनि प्रेरणा दिनु होला नुहाउनका लागि नत्र भने आफूले अनिवार्य रूपमा स्नान गर्नु होला र स्नान गर्नाले ठूलो महिमा कार्तिक महिनामा बताइएको छ। हजुरहरूले स्नान गर्ने सक्नेहरू चाहिँ यी पाँचवटा दिनमध्ये एक दिन भए पनि तीर्थसम्म पुग्ने गंगाजीसम्म पुग्ने प्रयास हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो कर्म छ तुलसीको सेवा तुलसीलाई अर्घदान भगवानलाई अर्घदान गर्ने कर्म। भगवान जब जागा हुनुहुन्छ तब सर्वप्रथम तुलसीलाई भगवानले हेरिबक्सन्छ र तुलसी महारानीको हैन कुरा सुनिबक्सन्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा भगवान का भक्तहरूले यस महिनामा सकिन्छ महिनाभरि नत्र भने एकादशीका दिनमा सेवा गर्यौं अब द्वादशी त्रयोदशी चतुर्दशी र पूर्णिमाका दिनसम्म तुलसी महारानीलाई बिहानको समयमा जरामा जल दिने त्यसपछि आएर चन्दनले फूलले तुलसीको बुट्टालाई पूजा गर्ने त्यसपछि आएर तुलसीको कम्तीमा 1, 3 र 7 जति सकिन्छ परिक्रमा गर्ने र तुलसीलाई हामीले चाहिँ पूर्वपट्टि फर्किएर हैन अर्घ्य बनाएर अर्घ्य प्रदान गर्ने र चढाएको अर्घ्यलाई यसरी हामीले चाहिँ आँखामा स्पर्श गर्नाले तुलसी महारानीको असाध्यै कृपा प्राप्ति हुन्छ र तुलसीका मञ्जरीहरू भगवानलाई हामीले अर्पण गर्न सक्छौँ।
यो तुलसीको सेवा र भगवान राधा दामोदरलाई सम्झिँदै हामीले अर्घ्य प्रदान गर्ने कर्म हामीले यथायोग्य यथासम्भव गर्नुपर्दछ। दही पाइँदैन, सबै कुरो पाइँदैन भने पनि हामीले विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने त्यहाँ पनि हामीले चाहिँ जल फुल राखेर र थोरै चन्दन राखेर मात्रै पनि त्यसलाई अर्घ्य मानेर हामीले चाहिँ अर्पण गरिदिन सक्छौँ, सम्झिएर अर्पण गर्न सक्दछौँ। तुलसीको वृक्षी हामीसँग छैन भने पनि तुलसीका डाँखला पात जे छन् तिनैमा हामीले सम्झेर अर्पण गरिदिन सक्दछौँ। र तुलसीको बुटो सुकेर हामीसँग तुलसी छैन भने पनि तुलसी रहेको स्थान भनेको सारा देवी देवताको स्थान हुन्छ, त्यही माटोमा पनि हामीले सम्झिएर तुलसी महारानीलाई अर्पण गर्न सक्दछौँ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र चाहिँ तुलसी महारानीका लागि हवन गर्न चाहनुहुन्छ भने द्वादशीका दिनबाट पूर्णिमाका दिनसम्म हजुरहरूले तुलसी महारानीका लागि भनेर कुनै पनि अग्नि नजुराइकन यो समयमा हजुरहरूले हवन गर्न सक्नुहुन्छ र हवन गर्दा ब्राह्मणको सहायता लिएर हवन गर्नु असाध्यै उत्तम हुन्छ। त्यसै कारणले गर्दा हजुरहरूले चाहिँ यी कार्तिक पूर्णिमाका दिनसम्ममा अझै विवाह पञ्चमीसम्म पनि हामी जान सक्छौँ, यी दिनहरूमा हामीले चाहिँ तुलसी महारानीका लागि र नवीनतम अन्न नुहाई खाने कर्महरू पनि गर्न सक्दछौँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। त्यसै गरी तेस्रो कर्म रहेको छ, कार्तिक महिनामा भोजनमा हामीले यथायोगी पाँचवटा दिन शुद्धि राखौँ। सकिन्छ भने एक छाक मात्रै नुन खानु, लसुन प्याज नखानु, माछा मासु नखानु, कालो दाल भन्छौँ त्यो कालो दाल हामीले नखानु, मासुको दाल होइन, जति सकिन्छ यथासम्भव हामीले गरौँ। विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने दुई छाक खाए पनि लसुन प्याज नभएको चिज खाउँ। कसैलाई बनाएर दिनुपर्छ भने बरु होइन सकभर उहाँलाई पनि अनुरोध गरौँ, नत्र भने बनाएर दिए पनि आफूले चाहिँ नखाउँ। यसरी यो कार्तिक महिनाका पाँचवटा दिनमा भोजनमा हामीले यथायोग्य शुद्धि राख्नाले पनि प्रभु अन्तर्यामी हुनुहुन्छ, भगवान् हृदयमा निवास गर्नुहुन्छ, तपाईँको बाध्यता, तपाईँको मनस्थिति, तपाईँको परिस्थिति भगवान् अवगत हुनुहुन्छ। त्यस कारणले गर्दा भक्तको त्यो प्रेम र भक्तले आफूप्रति गरेको लगावदेखि भगवान् प्रसन्न भएर हजुरलाई समस्त फल प्रदान गरिदिनुहुन्छ र जन्म जन्मान्तरको यात्रा सफल गरिदिनुहुन्छ। यसै गरी हामी यो समयमा होइन अहिलेसम्म ब्रह्मचार्यको पालन गर्न सकेका छैनौँ भने होइन सरसल्लाह गरेर हामी चाहिँ ब्रह्मचार्यको पालन गर्ने प्रयास गरौँ। अब भूसाई हुने भन्छ, भूसाई त हामी अर्थात् भुइँमा सुत्ने कर्म त सकिएला नसकिएला परमात्मासँग क्षमा मागेर अगाडि बढौँ, नत्र भने ब्रह्मचार्यको पालन गर्नु हाम्रा लागि असाध्यै कल्याणकारी हुनेछ। हजुरहरू यसरी अगाडि बढ्नुहोला। त्यसै गरी चौथो कर्म, हामीले यी पाँचवटा दिनमा आजको दिनबाटै हामीले आजकै साँझबाट एउटा अखण्ड दियो बालेका छौँ भने, ठुलो पाला छ भने त्यसमा पाँच सुते बत्तीमा सके घिउ नत्र भने तिलको तेल पनि छैन भने हामीसित जो तेल उपलब्ध छ त्यो तेल राखेर हामीले अखण्ड दियो बाल्न सक्छौँ, सम्भव छ हेरिरहन सक्छौँ भने बाल्नुहोस्। नत्र भने बिहान र बेलुकी बोल्ने किसिमले यी पाँचवटा दिन भगवान् केशवका अगाडि, भगवान्का अगाडि यदि दियो बाल्दछौँ भने धेरै धेरै पुण्य बताइएको छ। त्यस कारणले गर्दा हजुरहरूले यस समयमा दीपदान गर्ने कर्मको विषय मैले अगाडिका दिनहरूमा पिपलमा त्यसै गरी आएर बेलका बुटामुनि तुलसीका मठमा होइन यी स्थानहरूमा हामीले चाहिँ दीपदान गर्ने कर्महरू गर्न सकेको असाध्यै राम्रो हुन्छ र भीष्म पितामहलाई सम्झेर हामीले एउटा दीपदान तुलसीका मठ नजिकै गरिदिनु। तुलसीका मठमा पनि साँझको समयमा होइन एउटा तिनवटा पाँचवटा सातवटा जति सकिन्छ दियाहरू हामीले चाहिँ बालदिएर झलमल बनाउँदछौँ भने तुलसीमा दीपदान गरेका कर्मले सारा देवी देवताहरू प्रसन्न हुनुहुन्छ र भगवान् राधा दामोदर तुलसी दामोदरको हामीलाई अनन्य कृपाको प्राप्ति हुने गर्दछ। यसै गरी पाँचौँ कर्म रहेको छ, यो कार्तिक महिनामा दानको ठुलो महिमा छ। त्यसै कारणले गर्दा घरमा जो कोही आए पनि हामीले जलपान गराएर एउटा फल भए पनि खुवाएर पठाउने प्रयास गरौँ। सद्ब्राह्मणहरूलाई होइन त्यसपछि आएर आवश्यक जनहरूलाई हामीले क्षमता छ अवस्था छ भने भोजन गराउँ। त्यसै गरी अनाथहरू विभिन्न गुरुकुलहरूमा हामीले सक्छौँ भने होइन एक छाक सब्जी लगाएर भए पनि यो समयमा दान गर्छौँ। त्यस्तो गर्दछौँ भने हामीलाई ठुलो कृपाको प्राप्ति हुने गर्दछ। अन्न वस्त्र आवश्यक जनहरूलाई सङ्कल्प गरेर यथायोग्य कार्तिक महिनामा एक रुपियाँ भए पनि सत्कल्याणका लागि हामीले यी पाँचवटा दिनमध्ये कुनै पनि दिनमा हामीले चाहिँ दान धर्म गर्ने कर्म यदि गर्न भ्याएका थिएनौँ भने यस कर्मलाई पनि हजुरले यथासम्भव गर्नुहोला। नत्र भने एउटा मात्र पुष्प भए पनि सद्ब्राह्मण सन्त महात्माका हातमा नमन गरेर हजुरले चढाउनुहुन्छ दिनुहुन्छ भने हजुरलाई कार्तिक दान गरेको
ठूलो पुण्यको प्राप्ति हुनेछ। र विदेशमा हुनुहुन्छ, प्रत्यक्ष दिन सक्नुहुन्न भने म जाँदाखेरि गर्नेछु भनेर सङ्कल्प गरे पनि हजुरहरूका लागि यो कार्तिक दानको ठूलो महिमा छ। यो क्षणभङ्गुर संसार छ, त्यसै कारणले गर्दाखेरि प्रतिवर्ष हामीले कार्तिकको सेवा गर्दै आएका छौँ भने असाध्यै राम्रो, नत्र भने आज हामी बाँचिरहेका छौँ, भोलि बाँच्न सक्छौँ कि सक्दैनौँ। त्यस कारणले गर्दा शास्त्रले के भन्छन् भने मृत्युले हामीलाई चाहिँ कपालमा समातेर तानिरहेको छ, भोलि नै म मर्दैछु, अहिले भर्खरै म मर्दैछु भन्ने विचार गरेर धर्म गर्नुपर्दछ भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा हामीले यो कार्तिक महिनाका पाँचवटा दिनलाई भक्तिमय तरिकाले, यथासम्भव तरिकाले आफ्नै घरमा बसेर तुलसीको सेवा गरेर, दीपदान गरेर, भगवानको सेवा पूजा आराधना गरेर, मन्त्रहरू जप गरेर व्यतीत गर्नाले हामीलाई अनन्य अनन्य कृपाको प्राप्ति हुनेछ। हजुरहरूलाई मैले यो जानकारी गराएँ र चाहिँ हजुरहरूलाई म जाँदा जाँदा के भन्छु भने कार्तिक पूर्णिमाको व्रत गर्ने जनहरूले 21 गतेको साँझमा चन्द्रमाला अर्घ दिने कर्म गर्नुहोला। 22 गते चन्द्रग्रहण छ, तर पनि हामीले चाहिँ कार्तिकोचित कर्महरू गर्न सक्दछौँ, गर्नुहोला, अगाडि बढ्न सक्नुहुनेछ। र भीष्म पञ्चकमा हजुरहरूले चतुर्मास व्रत समापनको कर्म यी पाँचवटा दिनमध्ये कुनै पनि दिनमा गर्न सक्नुहुनेछ, गर्नुहोला। सबै सबैलाई कार्तिक मासका कर्मले पुण्य प्रदान गरून्, भगवानको प्रेम प्राप्ति होस्, हजुरहरूको भक्ति श्रद्धामा अझै वृद्धि हुँदै जाओस् भगवान्सँग कामना गर्दै म धर्मराज अरियाललाई पनि बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।